<involved> in <language> नमस्कार प्राइम इस्युमा हार्दिक स्वागत छ म दृष्टि दृष्टिबाणी धेताल प्राइम इसुमा आज हामी कुराकानी गर्नेछौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब सशस्त्र प्रहरी परिचालन भएको सन्दर्भ छ यिनै विषयमा केन्द्रित रहन्छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचका लागि सशस्त्र प्रहरी बललाई परिचालन गरिएको छ विमानस्थलको जाँचपास तथा भन्सारको सुरक्षालाई त्रुटिरहित बनाउनलाई विवाद रहित बनाउनलाई र सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा तिसजना सशस्त्र प्रहरी परिचालन गरिएको भन्ने कुरा आएको छ खास गरिकन यसअघि विमानस्थलको भन्सारको चेक जाँचमा भनेर निजी सुरक्षाकर्मीहरूलाई परिचालन गरिन्थ्यो र उनीहरूले मनोमानी गर्दा तस्करी बढेको अवैध क्रियाकलाप बढेको लगायतका गुनासाहरू बढेपछि सरकारले सशस्त्र प्रहरीलाई नै परिचालन गरेको छ यो सँगै माघ नौ गते सशस्त्र प्रहरी बलले आफ्नो एपिएफ डे मनाउँदैछ यिनै विषयवस्तु सँगसँगै खास गरिकन सुरक्षाको जिम्मेवारी पाएपछि अब सशस्त्र प्रहरी बल नेपालले के कसरी काम गर्नेछ सुरक्षाको संयन्त्रलाई कसरी चुस्त दुरुस्त बनाउनेछ भन्ने लगायतका विषयमा हाम्रा सहकर्मी सुषमन विश्वकर्माले कुराकानी गर्नुभएको छ सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता राजेन्द्र खड्कासँग आजको प्राइम इसोमा अब यो कुराकानी दर्शकबिन नमस्कार प्राइम इस्युमा स्वागत छ यति बेला म सशस्त्र प्रहरी प्रधान कार्यालयमा आएको छु पछिल्लो समय सशस्त्र प्रहरी कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच लागि पनि खटिने भएको छ अहिले यो विषयलाई निकै चर्चाको रूपमा आइरहेको छ र केही दिनमा नै प्रहरीले एपिएफ डे मनाउँदैछ सशस्त्र प्रहरी बलले र यी लगायतसम्म सामयिक विषयमा सशस्त्र प्रहरीले के कसरी काम गर्दैछ सीमा सुरक्षा नागरिक सुरक्षा लगायतमा के कसरी खटिँदैछ भन्ने विषयमा म आज प्राइम इस्यु बनाएर यो विषयमा कुराकानी गर्दै गर्दैछु र मसँग कुराकानीका लागि सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी राजेन्द्र खड्का हुनुहुन्छ सर नमस्कार स्वागत छ धन्यवाद तपाईँहरू केही दिनमा नै एफपिएफ डेमा हुनुहुन्छ सुरुमा त तपाईँहरूलाई एफिएफ डेको शुभकामना पहिले धेरै धेरै धन्यवाद के छ अब तपाईँहरू चाहिँ विमानस्थलमा खटिँदै हुनुहुन्छ भन्सार जाँचपासको लागि अब केही प्रकरणहरू आए यद्यपि त्यो विषयमा तपाईँहरू त बोल्न नमिल्ला त्यो क्षेत्रधिकार नपर्ला तर एपिएफ भन्सार जाँच बाँचमा आइसकेपछि हामी के अपेक्षा गर्न सक्छौँ अपेक्षा के गर्ने भन्ने भन्दा पनि सुरक्षा फौज खटिनु भनेको अलि सुरक्षा व्यवस्थालाई अझै चाहिँ मजबुत बनाउने हो जहाँ पनि सुरक्षा फौज खटिन् भनेको अनि अर्को कुरो के छ भने राज्यले आवश्यकता महसुस गरेपछि देशको जुनसुकै ठाउँमा पनि कुन किसिमको सुरक्षा फौजलाई कसरी परिचालित गर्दा बढी प्रभावकारी हुन्छ भन्ने कुरो सरकारले त्यो सोध्ने कुरा और, हो र नेपाल सरकारले त्यो अनुसार चाहिँ सुरक्षा फौज परिचालित गर्ने हो शस्त्र प्रहरी बल अन्तर्राष्ट्रिय बिया, विमानस्थलमा चाहिँ खटेको छ गत हप्ताबाट आशा गरौँ यो चाहिँ अलिकति अझै इफेक्टिभ हुन्छ त्यहाँको चाहिँ सुरक्षा व्यवस्था अझै बढी प्रभावकारी हुन्छ भन्ने चाहिँ त्यो अपेक्षा चा हो र त्यो अनुसार हामी काम गरिरहेको छौँ कति जनशक्ति खटाउँदैन हुन्छ विमानस्थल अहिले एक पलाटुन हो इन्सर्टको कमान्डमा तिसजनाको टोली हो तर एक सिफ्टमा पाँचजना ड्युटी गर्छ माथि त्यो चाहिँ आवश्यकताअनुसार त्यहाँको चाहिँ कार्यालयले कति आवश्यकता महसुस गर्छ त्यो के छ तपाईँहरू चाहिँ त्यहाँ चाहिँ ठ्याक्कै भूमिका चाहिँ के हुन्छ धेरैले चासो गरेका छन् कि अब त्यो भन्सारका सम्पूर्ण काम नै सशस्त्र प्रहरीले गर्ने कि केही कुरामा भूमिका खेल्ने कि खास आवश्यकता कसरी महसुस भयो र तपाईँहरूले त्यहाँ कसरी काम गर्दै ले ले अब आवश्यकता अर्थ मन्त्रालयले चाहिँ अनुरोध गरेपछि नेपाल सरकारले शस्त्र प्रहरीहरूलाई त्यहाँ खटाएको हो अब आवश्यकता महसुस भरे होला सायद किनभने त्यहाँ अब फेरि ओभरअल सशस्त्र प्रहरीले मात्रै सबै काम गर्ने कुरो हुँदैन त्यहाँ सबै सुरक्षा निकायहरूसँग समन्वय गरेर त्यहाँ सम्बन्धित कार्यालयहरूसँग समन्वय गरेर यो चाहिँ टिम स्प्रिट भन्छ नि सबैको संयुक्त पहलमा त्यहाँ चाहिँ अझै त्रिभुवन हाम्रो चाहिँ विमानस्थल जुन छ किनभने यो चाहिँ देशको चासोको कुरा हुन्छ अन्तर्राष्ट्रिय चासोको कुरा हुन्छ यसलाई अझै बढी मजबुत बनाउने अझै बढी चाहिँ सुरक्षित बनाउने उद्देश्य हो नेपाल सरकारको त्यो अनुसारै सशस्त्र प्रहरी परिचालित भएको सर त्यहाँ निजी सुरक्षाकर्मीहरू परिचालित हुँदाखेरि तस्करी भए विभिन्न किसिमका रासो छली गरेर सा माल सामानहरू चाहिँ देशमा भित्राउने कुराहरू भए अवैध ढङ्गबाट विभिन्न कामहरू भए भनेर चर्को आलोचना भए त्यसका प्रशस्त नजिर हामीसँग केही समय अगाडिका घटनाहरूले पनि देखाएका छन् के छ तपाईँहरूको उपस्थितिले हामी त्यो क्रमभङ्गता तोड्न पाउँछौँ त्यो ती गतिविधिहरू तोडिन्छ आ, मैले अहि पनि भने सुरक्षा फौज परिचालन गर्नु भनेको सुरक्षा व्यवस्था अलिक बढी प्रभावकारी बनाउने त्यहाँ चाहिँ हुने किसिम कुनै पनि किसिमका चाहिँ अवञ्चित क्रियाकलापहरू नराम्रो क्रियाकलाप हुन नदिने नै सुरक्षा फौजको लक्ष्य नै त्यही हुन्छ सुरक्षाकर्मी परिचालन गरेपछि त्यस कारणले गर्दाखेरि अब के हो भने हाम्रो प्रयास राम्रो गर्नलाई रहन्छ सर अब विमानस्थलमा अन्य सुरक्षा निकायहरू पनि छन् प्रहरी छ नेपाल प्रहरी त्यस्तै आर्मी पनि छ त उहाँहरूसँग चाहिँ तपाईँहरूको समन्वय कसरी हुन्छ एउटा कुरो के छ भने देशको सुरक्षा निकायहरू बिच आपसी समन्वय र सहकार्यबाटै नतिजा राम्रो हुने हो र त्यो अनुसार फिल्डमा काम पनि छ <laughs> त्यहाँ हामी चाहिँ त्यहाँ खटिएको कमान्डरले पनि त्यहाँ समन्वय गरिरहेको हुन्छ जिल्लामा पनि समन्वय भइरहेको हुन्छ र स सङ्गठनिक रूपमा पनि सबैसँग समन्वय भइरहेको हुन्छ र सबैसँगको समन्वय र सहकार्यमै रिजल्ट राम्रो आउँछ अलिक प्रभावकारी चाहिँ हुनसक्छ हाम्रो काम कारवाहीहरू भन्नेमा हामी चाहिँ विश्वस्त छौँ र त्यो अनुसार काम भइरहेको छ यद्यपि यो कत्तिको सत्य हो करेक्सन गर्नु होला सत्य अथवा मिथ्या आरोप पनि हुनसक्छ अहिले चर्चामा रहेको विषयवस्तु अहिले सशस्त्र प्रहरी बल चाहिँ विमानस्थलमा खटिएपछि गृह मन्त्रालय अन्तर्गतकै दुईवटा निकायबिच चाहिँ तुस पैदा भइरहेको छ भन्ने कुरो कुराको चर्चा पनि चलिरहेको छ यो बारेमा के भन्न चाहनुहुन्छ सशस्त्र प्रहरी बलको तर्फबाट मलाई त्यस्तो लाग्दैन किनभने सबैको आफ्नो जिम्मेवारी छ जिम्मेवारी अनुसार आफ्नो भूमिका निर्वाह गर्ने हो मलाई त्यस्तो कुनै त्यस्तो साङ्गठनिक रूपमा सङ्गठनबिच कुनै त्यस्तो किसिमको नराम्रो उच्च कुरा छ भन्ने मलाई लाग्दैन अब कुरा गरौँ सर तपाईँहरू अब निकट केही दिनमा नै एपिएफ डे मनाउँदै हुनुहुन्छ के कसरी तयारी अब के छ भने सशस्त्र प्रहरी दिवस हामीले माघ नौ गते मनाउन गइरहेका छौँ स्थापना कालदेखि नै विभिन्न क्रियाकलापहरूमा सशस्त्र प्रहरी बलका कर्मचारीहरू संलग्न भइरहेको अवस्था हो किनभने सुरक्षा दिने काम त एउटा छँदैछ त्यसबाहेक अन्य कुराहरूबाट पनि हामी समाजकै बिम्बा हौँ त्यही समाजमा रहने नै व्यक्तिहरू हौँ समाजप्रति पनि हाम्रो दायित्व हुन्छ भन्ने तरिकाले हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ गत सालमा पनि अहिले पनि जस्तो विभिन्न चाहिँ स्थानहरूको सरसफाइ गर्ने पाठी पौवा मठ मन्दिरहरू मस्जिदहरू अनि त्यसै गरी बाटोघाटोहरू सरसफाका कुराहरू छँदैछन् वृक्षरोपणका कुराहरू छँदैछन् अनि त्यसरी मैत्रीपूर्ण खेलहरू अब सीमातिर पनि अब उता चाहिँ काउन्टर पार्टसँग पनि पार भइरहेको हुन्छ भने यहीँ पनि हामीले नेपाली सेनासँग नेपाल प्रहरी र पत्रकारहरूसँग आजै थियो <coughs> अब तिन गते नेपाली सेनासँग थियो चार गते नेपाल प्रहरीसँग थियो र आज पत्रकारसँग पनि मैत्रीपूर्ण फुटबल आयोजना गरेका थियौँ र हाम्रो सङ्गठन प्रमुख आफै चाहिँ त्यहाँ त्यो फुटबल खेलमा चाहिँ सहभागी भएर अब यसलाई चाहिँ अलिकति अलिक भव्य सभ्य बनाउने प्रयास भएको थियो भने अर्को हामीले क्युआइपी भनेर क्विक इम्प्याक्ट प्रोजेक्ट त्यो चाहिँ विभिन्न जिल्लाहरूमा आयोजना गरेका थियौँ जस अन्तर्गत जस्तो अति मात्रै पशुपतिमा वील चेयर वितरण गर्ने तथा त्यहाँको चाहिँ अलिकति भवनहरू केही मर्मत गर्ने कुराहरू भए अन्य कहीँ चौताराहरू निर्माण भइरहेछन् विभिन्न कुराहरूमा चाहिँ अब त हिजै त्यो बिरगन्जमा चाहिँ त्यो छप्पयामा एउटा स्वास्थ्य शिविरको आयोजना गरिरह्यो यसरी देशभरि विभिन्न क्रियाकलापहरू रक्तदान भइरहेछन् सबै ठाउँमा कोही भइरहेछन् कोही हुँदैछन् कोही भोलि हुन्छ कोही पर्सि हुन्छ भनेपछि विभिन्न क्रियाकलापहरूको आयोजना गरेर सशस्त्र प्रहरी बलले चाहिँ यो, को को यो दिवस मनाइरहेछ यो सप्ताहव्यापी जस्तै कार्यक्रमहरू भइरहेछन् हुन त अरू बेला पनि कन्टिन्युटी हुन्छ अब त बिर्स्याट कुरा सरसफाइ कुरा तर यसलाई अलिकति विशेष फोकस गरेर यो अवस्थामा चाहिँ हामीले विभिन्न क्रियाकलापहरू सम्झाउनु हुने काहीँ रात सामग्रीहरू वितरण कुराहरू होलान् होइन अब अहिले कविता प्रतियोगिताहरू सञ्चालन गरेको थियो राष्ट्रव्यापी त्यसमा दुई तिन सय जति करिब कविता प्राप्त भएको छ सशस्त्र प्रहरी र त्यसको चाहिँ कार्यदेश सम्बन्धमा भनेर हामीले कविता आह्वान गरेको थियौँ फर्स्ट प्रथम क उनीलाई पचास हजारको पुरस्कारसहित अब त्यो गरेको त्यसको भए गते नै हामी त्यो पुरस्कार वितरण पनि गर्छौँ है भनेपछि यिनी विभिन्न क्रियाकलापहरू अब बिहान त्यो अब शहीदहरूप्रति अब श्रद्धाञ्जली अर्पण गर्ने र सन्ध्याकालीन कार्यक्रमहरू प्रधानमन्त्रीजीको उपस्थितिमा हुन्छ अब भनेपछि यो एउटा एउटा भव्य दिवसको रूपमा चाहिँ मनाउन हामी गइरहेछौँ यी त भयो सर दिवस विशेषका कुराहरू केही दिन केही विशेष दिन विशेषका कुराहरू भए अब मुख्य कुरा त सर्वसाधारणलाई प्रभाव के पर्छ सर्वसाधारणलाई चासोको विषय के हुन्छ भन्दाखेरि सशस्त्र प्रयोगले के गरिरहेको छ हामी सशस्त्र प्रहरीबाट कसरी सुरक्षित भइरहे भइरहेका छौँ हाम्रो सीमा कसरी सुरक्षित भइरहेको छ हामी समाजमा अप्रत्याशित गतिविधिबाट कसरी टाढा भइरहेका छौँ भन्ने कुरा हरेक सर्वसाधारणको लागि बढी महत्त्वपूर्ण हुन्छ यो एपिएफ डे नौ गते मनाइ मनाउँदैछौँ यो पछिल्लो यो एक वर्षको समीक्षा गर्दाखेरि सशस्त्र प्रहरीबाट भएका उल्लेखनीय कामहरू अथवा चाहिँ कुनै कामहरू फत्ते गर्न नसकेका कामहरूको समीक्षा गर्दा कसरी गर्नुहुन्छ अनि यस्तो छ अब यो सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपाल खटिसकेपछि सीमा सुरक्षा अलि बढी प्रभावकारी रूपमा भएको छ त्यसमा कुनैसँग छैन र गत मङ्सिरबाट हामीले सीमा पिलरहरू सीमा स्तम्भहरू पनि मर्मत सम्हार कामहरू थालिन गरिसकेका छौँ चाह। र आजको मितिमा आउँदा अठार सयभन्दा बढी बिजोर नम्बरका सीमा प्लेयरहरू हामीले चा, चाहिँ मर्मत गरिसकेको अवस्था छ मर्मत मरसमान गरिसकेको छ रङ रङरोहण गरिसकेको छ किनभने सीमा सी, क्षेत्रमा भारतसँगको सम्झौता अनुसार जोर नम्बरको पिलर भारतले मर्मत गर्ने र बिजोर नम्बरको नेपालले मर्मत गर्ने भनेअनुसार त्यो जिम्मेवारी नेपाल सरकारले सशस्त्र बढलाई दिएपछि अहिले आएर हामीले त्यो काम सुरु गरिसकेका छौँ र अठार भन्दा बढी पिलरहरू मनोसम्मान भइरहेछन् अब त्यसै गरी सीमामा अहिले हामीले पच्चिसवटा यही वर्ष चाहिँ बिओपी थपेर अहिले दुई सय त्रिपन्नवटा बनाइसकेका छौँ र त्यो बिओपी मार्फत सीमा क्षेत्रमा हुने किसिमका अवाञ्छि क्रियाकलापहरू अपराधिक घटनाहरू होइन अब जुनसुकै किसिमका भए पनि त्यसलाई चाहिँ नियन्त्रण गर्न काउन्टर प्रसङ्गको समन्वयमा अन्य सुरक्षा निकायको समन्वयमा सहज स्वास्थ्य प्रहरी बढ्ने प्रयास गरिरहेको छ र त्यो इफेक्टिभ पनि भइरहेछ छ बरामदीकै कुरा गर्नु भन्दाखेरि अब डेढ दुई अरबको चाहिँ सामानहरू अवैध रूपमा ओर भएका ओसार पसार भएका सामानहरू बरामद गरेर सम्बन्धित निकायमा बुझाउने काम पनि भइरहेको छ त्यस्तै गरेर सुन चाँदी अब था था अब काठहरू भए होइन अब अन्य कुराहरू पनि बरामद गरेर गाँझा चार पाँच हजार केजी नै छ होइन त्यो सबै कुराहरू गाँझा चराइ सब अन्य लागु पदार्थहरू सबै बरामद गरेर सम्बन्धित निकायमा बुझाउने काम गरिरहेको छ सस्तो पहिला किनभने त्यहाँ खटिसकेपछि त्यहाँको जिम्मेवारी भनेकै अवैध गतिविधि नियन्त्रण गर्ने होइन अब त्यो सीमा स्तम्भहरूको संरक्षण पनि गर्न पऱ्यो त्यसलाई केही हुन दिन पनि भएन पट्रोलिङ गरेर हाम्रो त्यो मान्छेहरूले हेरेर आउँछ त्यहाँ सीमाको स्तम्भको अवस्था कस्तो छ काहीँ ढले पो छ कि काहीँ लडे पो छ कि बिग्रेको पो छ कि होइन ती कुराहरू सबै हेर्ने कामहरू सीमामा नेपालका कर्मचारीले गरिरहेको अवस्था छ सर धेरै विज्ञहरूले भन्छन् नेपालमा हुने हरेक यो हात हतियारको प्रयोगबाट हुने हत्याका घटनाहरू चाहिँ भारतबाट आयातित यो हात हतियार बन्दुक लगायत सम्बन्धित प्रविधिहरू प्रयोग गरेर हुने हत्याहरू चाहिँ भारतबाट चाहिँ ओसारी ओसार पोसार गरिएका हतियारबाट हुन्छन् भन्ने चाहिँ चर्चा चल्ने गर्छ के छ बोर्डरको स्थिति हात हतियार अवैध रूपमा ओसार पसार भइरहेको तथ्याङ्क के छ तथ्याङ्क भन्दा नि अब यो के छ भने अब गत वर्ष नै हिसाब गऱ्यो भने शस्त्र प्रहरी बल नेपालले बिस पच्चिसवटा हात हतियार साना ठुला गरेर चाहिँ त्यहाँ बरामद गरेर व्यक् कोही व्यक्तिसहित कोही चाहिँ हतियार मात्रै फेला पारेर सम्बन्धित निकायलाई बुझाइसकेको अवस्था छ अब के छ भने सकेसम्म त्यहाँ रहने सुरक्षाकर्मीहरूले सर अब सबै सुरक्षा निकायका चाहिँ कर्मचारी समन्वय गरेर बलियो बनाउने प्रयास भएको छ कहीँ छिटफुट आउने सम्भावना हुन्छ भने त्यसलाई पनि हामीले चाहिँ अब चेक पोइन्टहरू राख्ने तलासी लिने कामहरू पनि गरिरहेका हुन्छौँ र त्यो अनुसार फेला पनि छ र हतियार बरामद गरेर सम्बन्धित निकायमा बुझाउने काम पनि भइरहेछ तर नियन्त्रण गर्ने प्रयास चाहिँ भइरहेछ बही बही सर जस्तो अब यो कुरा गर्दै गर्दाखेरि अहिले धेरैले भन्ने गर्छन् सशस्त्र प्रहरी बल सीमामा निकै दैलो ढङ्गबाट त उभिरहेको छ तर विभिन्न भन्सार भन्सारसँग जो नाका सिमाना नाकाहरू यस्ता छन् जहाँ चाहिँ भारतबाट रा, रा चाहिँ रासो चुहावट गरेर रासो छलेर चाहिँ विभिन्न मालवस्तुहरू चाहिँ आयातित हुन्छन् सशस्त्र प्रहरी बलले देखे यद्यपि दे दे त्यहाँ अन्य निकायको पनि भूमिका रहन्छ तर पनि सशस्त्र प्रहरी बलले चाहिँ देखेर पनि नदेखिँदै दे गरिदिन्छ आँखा चिम्म गरिदिन्छन् त्यहाँका सुरक्षाकर्मीले भन्ने गर्छन् यस्तो अवस्था किन आउँछ सर अब यो आिम्मा गर्ने भन्ने त कुरै हुँदैन होइन मैले अहिले पनि भने त्यो एउटा अहिले डाटै छ अस्ति यो पुससम्मको चाहिँ हाम्रो एक वर्षको डाटा हेर्दाखेरि करिब करिब हामीले चाहिँ त्यहाँ एक अर्ब बिस करोड चौहत्तर लाख बराबरको त्यसरी अवैध रूपमा चाहिँ आयात गरेको सामान बरामद गरेर भन्सार कार्यालयमा अथवा अनुसन्धान सम्बन्धी काममा बुझाइसकेका छौँ अब आँचिममा गरेर त्यति त समय दिन्थ्यो होला होइन त्यसो भए यो आँचिममा गर्ने भन्ने प्रश्न पनि हुँदैन अब कतिपय अप्तामा के हुन्छ भने अब खुल्ला सीमा भएपछि अब धेरै ठाउँबाट एक्सेस हुन्छ धेरै ठाउँबाट जानु प्रयास गर्छन् तैपनि हामीले पेट्रोलिङ गरेर अलिकति गस्ती बढाएर त्यसलाई रोक्ने प्रयास भइरहेछ र अलि पनि रहेछ कतिपय ठाउँहरूमा अलिकति कमजोर छ जस्तो लागेपछि हामीले जनसङ्ख्या घटाउनलाई सम्बन्धित प्रदेश मुख्यालयलाई भनि पनि रहन्छौँ र कहीँ भिडियो गए पनि त्यसलाई अलिकति बलियो बनाउने प्रयास पनि भइरहेको छ सङ्गठनले गर्नुपर्ने प्रयास हामी अन्तरबाट गरिरहेको छौँ जस्तो सर एउटा उदाहरणकै कुरा गर्दा म एकपटक सुनौली भन्सार नाकामा गएको थिएँ त्यहाँ जाँदाखेरि दृश्य मैले केही फरक देखेँ सामानहरू जो जसको चाहिँ भन्सार तिर्नै पर्ने हुन्छ केही परिण परिमाणअनुसारका छन् क्या र भन्सारका कुराहरू पनि केही चाहिँ यस्ता परि यस्ता परिमाणमा चाहिँ ती मालबस्तुहरू थिए जसको चाहिँ भन्सार तिर्नु नै पर्ने अवस्था थियो तर त्यहाँ चाहिँ कता कता सशस्त्र प्रहरी बललाई मात्रै दोष न त्यहाँ हरेक निकाय अन्य निकायको बारेमा नबोल्यो तर सशस्त्र प्रहरी बलका निकायबाट खटिएका सुरक्षाकर्मीहरू पनि कता कता नदेखेको जस्तो त्यहाँ देखिनुहुन्थ्यो त्यो अवस्था कसैलाई त्यो उति धेरै जानकारी भए हामी एक्सन लिन्थ्यौँ के भन्ने बुझ्थ्यौँ अब के छ भने नेपाल भारतको सीमा भनेको अलिकति फरक किसिमको सीमा छ र सीमा ब वरिपरि बस्ने मान्छेलाई सक्षम उताबाट केही सामान चाहिँ ल्याउन पाए धेरै सस्तो पाउनु पाए पाइन्छ भन्ने त्यो किसिमको बुझाइ छ तर के छ भने राज्यको नीतिअनुसार स्वास्थ्य प्रहरी खटिने हो र स्वास्थ्य प्रहरी त्यहाँ खटिसकेपछि चाहिँ त्यस्तो छ भने त्यसलाई त भन्सार कटाएरै पठाउने कतिसम्म फर्काएर चाहिँ हामी थाहा पाएर फेरि कटफ फर्काएर भन्सार कटाउ पनि गरेछ तर त्यहाँ बसिसकेपछि नदेखि जस्तो गर्न पाइँदैन त्यो काहीँ गर्छ भने हामी त्यहाँ पनि अब कारवाही पनि कतिले गरेछौँ कारवाही गरे पनि हुन्छ तर इफेक्टिभली काम गर्नको लागि हामीले तल ला पनि त्यो अनुसार चाहिँ भनेका छौँ र गल्ती पाएपछि त्यो कारवाही पनि गरेका छौँ सर अब कुरा गरौँ स्रोत साधन जनशक्ति हाम्रो संरचनाहरूको बारेमा अब हामी यो विशेष पृष्ठभूमिमा पनि छौँ एपिएफेको नजिकै छौँ यो पृष्ठभूमिमा बसेर कुरा गर्दाखेरि अहिले सशस्त्र प्रहरीसँग भएको चाहिँ जनशक्ति कति हो स्रोत साधन के के छ छ के अब यस्तो छ सैँतिस हजार प्लस जनशक्ति छ अहिले सशस्त्र प्रहरी बल नेपालको सङ्गठनमा कार्यरत अब के हुन्छ भने सङ्गठनमा अब खाली पनि हुँदै जान्छ उति नै पूर्ति हुन पनि सक्दैन होइन करि करि दुई तिन हजार त खाली भइरहे पनि होला अब त्यसलाई चाहिँ भर्ना प्रक्रियामा जाँदा अब त्यसको प्रोसेस लामै छ अहिले खालि हुन्छ र देशभरि अहिले सतहत्तर जिल्लामै सशस्त्र प्रहरी बलको उपस्थिति रहेको छ अब सबै ठाउँमा भौतिक पूर्वाधारहरू बिस्तारै निर्माण हुँदै गएका छन् अब त भवनहरू संरचनाहरू बिस्तारै निर्माण हुँदै गएका छन् कतिपय ठाउँमा निर्माण हुने क्रमै छन् कतिपयको जग्गा छैन जग्गा पनि अब लिने काम हुँदैछ त्यस कारण के छ भने सबैतिर साधन स्रोतले भ्यासम्म अब अलिकति ओइल इक्विप बनाउने प्रयास गरिएको छ भवनहरू संरचनाहरू उर� पनि बन्दै गएका छन् अब बिस्तारै क्रमी कुरा हुँदै पनि जान्छ एकैचोटि सबै कुरो हुनु त कुरो भएन दुई सय त्रिपन्नवटा बिबसा सबैको एकैचोटि एकैपल्ट पर्छ भन्ने पनि भयो नि त्यो बिस्तारै बिस्तारै भन्दै गएको धेरै जसोको भइ पनि सकेका छन् कतिपय चाहिँ चा। अब त्यो चा, बन्ने क्रममा पनि छ सर अनि हामीसँग स्रोत साधनको अवस्था चाहिँ के हो स्रोत हाततियारकी कुरा होला जस्तो प्रहरीसँग चाहिँ तालिम गर्नकै लागि आफ्ना सुरक्षाकर्मीहरूलाई तालिम प्रदान गर्नको लागि नै हात हियार प्राप्त छैन भन्ने छ सस्तो प्रहरीको अवस्था चाहिँ के हो अब यस्तो छ अब हामी तालिममा दुई किसिमका हतियार प्रयोग गर्छौँ एउटा लाइभ राउन्डहरूको सहयोगको अब, अब अब उनी राइफलै युज गर्छौँ अर्को हामी डोमी भनेर काठको छुट्टै तालिम प्रयोजनको लागि बना हुन्छौँ त्यो पनि प्रयोग गर्छौँ अब स्रोत साधन भन्ने कुरो के हुन्छ भने एकपल्ट खरिद गरेको कुरा सधैँ गइरहँदैन त्यसले कतिपय अवस्थामा काम गरेर छोड्छ बिस्तारै फेरि अर्को खरिद गर्नुपर्ने हुन्छ त्यो अनुसार योजनासहित अब हामीले चाहिँ हाम्रो मजदुर मन्त्रालय मार्फत नेपाल सरकारलाई समयसम्म अनुरोध गरेका छौँ र त्यो अनुरोध गरे अनुसार अब हतियार हतियारको कुरा भयो सञ्चार साधनको कुरा भए अब सवारी साधनको कुरा भए यी सबै कुराहरू साधन स्रोत भ्याएसम्म अब त्यो उपलब्ध पनि हुँदै आएको पनि छ कतिपय उपलब्ध हुने प्रोसेसमा प्रोसेसमा पनि छन् त्यो कुरा चाहिँ फरक एकैचोटि सबै कुरा हुनु भने हुँदैन तर त्यो चाहिँ बिस्तारै कार्यान्वयन हुँदै गइ गइरहेछ यो जनशक्ति र स्रोत साधन यो सुरक्षाको लागि पर्याप्त छ के छ पर्याप्त भन्ने कुरा हुँदैन के हुन्छ भने कति भए पुग्ने भन्ने कुरा हुन्छ क्या जस्तो अहिले हामीले बोर्डरको कुरा गर्दाखेरि खुल्ला बर्डर छ हामी करिख अहिले अहिले तुरुन्तै चाहिँ चार सय पच्चिस बिओपी बनाउनु पाएदेखि हामी अझ इफेक्टिभली हुन् काम गर्न सक्छौँ भन्नेमा छौँ भनेपछि त्यो चार सय बिओपी थप्दा त अब जनशक्ति त चाहिन्छ कति जति होइन अब अहिले हामी दुई सय त्रिपन्नबाट त भइसकेको छ होइन अब दुई सय त्रिपन्न भइसकेपछि अब बाँकी अब एकैचोटि भन्दा पनि अब बिस्तारै यसै वर्ष हामीले पच्चिसवटा थप्यौँ भनेपछि त बिस्तार बिस्तारै थपिँदै पनि जान्छ अब जनशक्ति पनि एकैचोटि थप्न सक्ने अब त्यो सम्भव पनि नहोला होइन अब बिस्तारै त्यसको पनि अब वर्कआउट गरेर योजनासहितको हामीले प्रतिवेदन बुझाउँछौँ त्यो अनुसार चाहिँ अब आवश्यकता महसुस गरेर अथवा स्रोत साधनले भ्याएमा बिस्तारै थप हुँदै जाने कुरा हो सर हामी चाहिँ अब बोर्डर एरियामा चाहिँ सशस्त्र बलको उपस्थिति कस्तो छ भन्ने विषय सबैको चासो छ अब भारतीय यो तराईतर्फका नाकाहरूमा त सबैले देखिरहेका हुन्छन् तर जुन हिमालपट्टिका छन् ती नाकाहरूमा चाहिँ कस्तो उपस्थिति छ धेरैले देख्दैनन् किन भन्दा अप्ठ्यारो संरचना भौगोलिक विखण्डता कस्तो छ हिमाली अब यस्तो छ सशस्त्र प्रहरी बल नेपालको उपस्थितिलाई अलिक बाक्लो बनाउने प्रयास गरिरहेको छ हामीले दुईतिरै सकेसम्म दुईतिरै छिमेकी थी थियो सँग जोडेको सीमा क्षेत्रमा अहिले नौवटा बिएपी बनाउन सफल भएको छौँ उत्तरीतर्फ टिङ्गरदेखि हिल्सादेखि ओलाङचुङ त किमाथाङ्का क्यारचिनतर्फ उत्तरतर्फ अब सर यति यस्तो छ मात्रै भन्ने भन्दा नि अब कतिपय त्यो भौगोलिक बनावटे पनि सबै ठाउँमा राख्छौँ छैन जस्तो हामीले मेन मेन मुमा राखेछौँ अब ऊ यता ओलाङचुङ्गोलादेखि कि माथाङ्कादेखि होइन अब यो रसादेखि लिएर यो लामबगरदेखि लिएर अब यो हिल्सा हुन्छ नि अब यो टिङ्करमा समेत राखेको छौँ जहाँ कि त्यहाँका मान्छे नै छ महिना मात्रै माथि बस्छन् अरू छ महिनी तल बस्छन् होइन त्यस अब के हुन्छ कतिपय ठाउँमा अब त्यहीँ यो एक दुर्खामा एक गोर्खाको माथि यो हिमालको उमा पनि अहिले राख्ने करिखर अन्तिम चरणमा बुझ्छका छ चा। त्यो नै तुरुन्तै होला भनेपछि त्यो हामीले त्यहाँको जमिनी बनावटलाई हेरेर किनभने बह्ने ठाउँ पनि उपयुक्त चाहियो होइन अब पनि अब मौसम प्रतिकूल त एसिन भइहाल्छ प्रतिकूल भएर त बस्दैन पाइएन देशको सुरक्षा गर्ने कुराहरू अब बसि पर्छ अनि त्यो उपलब्ध स्रोत साधनका र त्यहाँको भौगोलिक बनावटले चाहिँ दिएसम्म हामी बिओपी थप्ने प्रयासमै छौँ किनभने हामीले चार भने अब धेरै थप्ने त उत्तरतिरै हुन्छ नि अनि त्यसको पनि त आवश्यकता अनुसार त्यहाँ मान्छेको मोबिलिटी पनि कति हुन्छ सबै कुरा हेरेर त्यसलाई प्रायोरिटाइज गर्दै गएको हामीले कसरी चाहिँ हामीले उनी त भन्दाखेरि अहिले सङ्गठनको चाहिँ नीति के छ भने हामीलाई प्राप्त कार्यदेशमध्ये कहिले चाहिँ प्राथमिकता दिने भन्छ प्रायोटाइज गर्दै जाँदाखेरि हामीले एउटा बर्ड कमसेट बिआइआरडी भनेर बर्डर भनेको बोर्डर सेक्युरिटीको कुरो आई भनेको इन्टरनल सेक्युरिटी इन्टरनेल सेक्युरटीमा चाहिँ टेरोरिस्ट एक्टिभिटी होला आर्म स्ट्रगर होला राइट टन्ट्रोलहरू होला होइन अब पब्लिक अर्डर म्यानेजमेन्ट भन्छ त्यो कुरा होला अनि आर भनेको अब रेभेन्यू सपोर्ट गर्ने कुराहरू बोर्डरमा बसेर चाहिँ अबै चोरी निकासी गर्न नदिने अथवा भन्सार कार्डसँग चाहिँ भन्सार प्रहरीको रूपमा पनि सबैले काम गरिरहेको छ अहिले राष्ट्र परेको रूपमा होइन राष्ट्र कार्ने बसेर अनि त्यसै गरेर डी भनेको डिजास्टर म्यानेजमेन्ट अविपत व्यवस्थापन त तपाईँले फिल गर्नुभएको छ होला अब बत्तरको भोकमध्ये लिएर अस्ति त्यहाँ जाजाकोट अब पश्चिम रुकुमा स्वास्थ्य प्रहरीका कर्मचारीहरू अन्य सुरक्षा निकाय त्यसको मतलब हामीले मात्रै एक्लै गरेर हुने <inhard> गरे कुरा त होइन सबै निकायहरूसँग समन्वयमा काम गरेर चाहिँ सक्सेस हुने भनेको त्यसरी उपलब्धि हासिल गर्ने भनेको सबैसँग समन्वय हो त्यो छ त्यसबाट हामीले उता पनि सम्भव भएसम्म अब त्यो ठाउँहरू खोजी भइरहेछन् त्यो किनभने अहिले स्टाफ भएको कुरा होइन त्यो बढ्ने क्रममै छ सर हामी दुई ठुला छिमेकी मुलुकको बिचमा छौँ यता त भारत तर्फको बढी सुरक्षा चुनौती छ कि चिनतर्फ जोडिएको सिमानाकामा चाहिँ बढी सुरक्षा चुनौती यस्तो छ के छ भने भारतसँग सीमा जोडिएको क्षेत्रमा मोबिलिटी धेरै हुन्छ जहाँ मोबिलिटी धेरै हुन्छ त्यहाँ थ्रेट धेरै हुन्छ मान्छेको किनभने थ्रेट यसमा नैमा कि मान्छे सहज पनि त आउँदैन धेरै छ मान्छे अन्धर उस्तै हुन्छ अब अलिकति मोबिलिटी धेरै हुन्छ र मेन पावर कम हुँदाखेरि अलिकति कठिनै हुन्छ अब उतातिर भौगोलिक बनावटले गर्दाखेरि सबै ठाउँबाट आउनु सम्भव छैन होइन मेन मेन नाकामा स्वार्थ परिवार परिचालित छ भनेपछि अलिकति खुलासीमा धेरै छ अब कसै कोहीले कोहीले अवसरको रूपमा लिन्छ कसैले चुनौतीको रूपमा लिन्छ फरक कुरा हो तर अलिकति त्यही भएर अलि हाम्रो बिएपी पनि भारततर्फ धेरै छन् अलिकतिको थ्रेडलाई चाहिँ अलिकति बढी महसुस गर्छ सर अब यो भारततर्फ कति कति दुरीको बिचमा चाहिँ हाम्रो बिओपी छ अब हाम्रो प्रयास चाहिँ अहिले पाँच किलोमिटरमा राख्ने भन्ने प्रयास हो तर अहिले त्यति छैन अहिले अब कहिले कुनै एघार किलोमिटर छ कहिले नौ किलोमिटर छ कोही सात किलोमिटर होला होइन कुनै कुनै चाहिँ अब त पाँचमै पनि छन् अब त्यसलाई चाहिँ हामीले सबैलाई सम्म दुरीमा बनाएर अब अरू देशको पनि प्र्याक्टिस भनेको करिब करिब तिन किलोमिटरमा एउटा बिओपी अन्य देशको प्र्याक्टिसमा त्यो देखिन्छ तर अहिले हामी चाहिँ पाँच किलोमिटर बनाउन सक्यो भने अलि प्रभावकारी हुन्छ भन्ने हाम्रो अपेक्षा हो त्यो अनुसार अहिले काम गरिरहेको छ सर अब यो सीमा सुरक्षाको जिम्मा विशेष गरेर सशस्त्र प्रहरी बलले चाहिँ हाँकिरहेको छ यो स्थितिमा अहिले चाहिँ सशस्त्र प्रहरी बललाई महसुस भएको हामीलाई यति जनशक्ति यति स्रोत साधन यति चाहिँ प्रया पूर्ति भएको भए हामीले चाहिँ हाम्रो कामलाई अझै इफेक्टिभ बनाउन सक्थ्यौँ जस्तो हाम्रो बिओपीमा चाहिँ पर्याप्त स्रोत साधन छैन भन्ने चर्चा हुन्छ सिसिटिभी सिसिटिभीका कुराहरू होलान् हाततियारका कुराहरू त छँदैछन् लगायत अन्य विभिन्न तपाईँहरूको सुरक्षा नीतिसँग सम्बन्धित विभिन्न स्रोत साधन होला त्यस्तो अभावहरू त तपाईँहरूले झेलिराख्नु भएको छ नि मैले अघि पनि भने स्रोत साधनले पूर्णता पाउने भनेको कुरो अब त्यो काहीँ पनि त्यो नहोला किनभने आवश्यकता खड्किरहन्छ अब एउटा कुरा चाहिन्छ अब जस्तो पहिला भौतिक पूर्वाधारको कुरा होला त्यसलाई पूर्ति होला फेरि अब सञ्चार साधनको कुरा होला होइन अब एकपल्ट चाहिँ खरिद गरेर ल्याएर सधैँ काम पनि नगर्न अब सवारी साधन ल्यायो फेरि बिग्रेला होइन ती कुरा हुन्छ नि अब तर केही पनि छैन भन्ने भन्दा नि हाम्रो भनाइ भने के भने स्रोत साधन छैन भनेर सुरुमा सीमा सुरक्षा गरिदिनु नै पाइँदैन अहिले हामीले करिपुर यहीँ मौजुदा जनशक्ति जनशक्ति बढी बिओपी थपिरहेको कारण पनि त्यो हो किनभने सीमा सुरक्षा भनेको एकदम महत्त्वपूर्ण कुरा हो राज्यको लागि त्यो सीमा सुरक्षा गर्ने सवालमा हामी चाहिँ यो छ ऊ छैन भन्ने भन्दा पनि हामी फर्छौँ सक्छौँ सके जति हामीले सङ्गठनले भ्यासम्म चाहिँ गर्नुपर्छ भन्ने तरिकाले हामीले बिहु थपिरहेको पनि हो अब जनशक्तिको कुरा गर्दाखेरि के हुन्छ भने अब कति भए के गर्न सकिन्छ त्यो त्यसको पनि दुई तिनवटा प्लान बनाएर चाहिँ मजकुर मन्त्रालयमा हामीले चाहिँ पठाइसके अवस्था पनि छ त्यो अनुसार बिस्तारै अब समाधान गर्ने थप्ने कामहरू पनि बारम्बार भइरहे पनि छ नभए पनि होइन भनेपछि अब के हुन्छ भने स्रोत साधनले सबैले पूर्ण हुने भन्दा अब कतिपय कुरा के हुन्छ भने तराईको र माथि हिमालीको उच्च पहाडीको भूभाग एउटै छैन अब त्यही सेटले तराईमा अलिकति काम गर्ला अलिकति खुल्ला ठाउँमा काम गर्ला अलिक माथि काम नगर्ला होइन सञ्चार साधनहरूले भनेपछि धेरै कुराहरू हुन्छन् तर स्रोत साधनको पनि बिस्तारै चाहिँ पूर्ति गर्दै अनि जनशक्ति पनि बिस्तारै पूर्ति गर्दै अनि अब पहिला चरणमा चाहिँ अलिकति संवेदनशील भनिएको ठाउँहरूमा चाहिँ बिएपिराख्ने अहिले पछिल्लो चरणमा चाहिँ अलिकति कम भनौँ न अलिक पछि राख्नु ठाउँमा राख्ने भनेर त्यसरी पनि क्याटागोरी छुट्याएरै पनि हामी अगाडि बढेको अवस्था छ त्यस कारणले गर्दाखेरि अब एकैचोटि पूर्ण भयो भन्ने कुरा त कसैले नराला सायद होइन तर त्यो बिस्तारै बिस्तारै पूर्ति भइरहेछ अब अब त्यो अनुसार चाहिँ कामहरू पनि भइरहेछ हामीसँग सर भएको हात हतियार चाहिँ के कति हो सेक्युरिटी कजमा केही प्रभाव नपर्ने भए खुलाउन मिल्ने भएन होइन यस्तो हुन्छ हात भनेको के हुन्छ भने जनरली सुरक्षा निकायमा यसरी नै सशस्त्र प्रहरी भन्ने बित्तिकै अब एक व्यक्ति एक हतियार हुनुपर्छ भन्ने हो होइन कन्सेप्ट तर एक व्यक्ति एक हतियार भन्दा पनि कस्तो हुने हो भने अब कसैले ढालाभाटा हान्नु पर्थ्यो ढालाभाटा पनि उसको लागि त त्यही भयो नि त होइन ढाला अब लाठीचार्ज गर्न पऱ्यो अब राइफल मात्रै बोकेर गर्दा काम लागेन भनेपछि त्यसको फर्मेसन छ हाम्रो प्लाटुन जाँदाखेरि कति के के चाहिने होइन अब टिआर ग्यास उयो गर्ने होला त्यो छुट्टी होला होइन र आइफलको छुट्टै होला त्यसको काम अलिकति त्यसको सङ्ख्या कति चाहिने त्यो सबै हामीले नीति बनाछौँ त्यो नीतिअनुसारै टोली परिचालन हुँदाखेरि हतियारहरू पनि त्यही अनुसार लान्छन् अहिले त्यो लर कसले के युज गर्ने कुन बेला के युज गर्ने भन्ने त्यो सबै कुराहरू हामीले योजना बनाउँछौँ त्यो योजना योजना बनाएर काम हुन्छ अब अन्त्यमा सर अब सशस्त्र प्रहरी बलले सुरक्षा देश नाका सुरक्षाको लागि देशको सीमा सुरक्षाको लागि समग्र नागरिकलाई सुरक्षित वातावरण महसुस गराउनको लागि अपनाउन लागेका नयाँ सुरक्षा रणनीति र नयाँ कामहरू के के छन् अन्त्यमा सीमा सुरक्षा गर्नको लागि हामीले के गरेछौँ भने सीमावासीसँग सशस्त्र प्रहरी भनेर एउटा चाहिँ सीमा जोडिएको क्षेत्रहरूमा चाहिँ सबै उडा जम्मा गरेर प्रदेश प्रदेशमा हामीले छलफल गरेको थियौँ सीमा सहजीकरण समिति भनेर त्यहीँकैवटा अध्यक्षलाई नै राखेर त्यहाँ सीमा किनभने स्थानीय व्यक्तिले धेरै थाहा हुन्छ त त्यहाँको कुरा त त्यो कुराहरू पनि हामीले गरिरहेका छौँ र अहिले चाहिँ के छ भने सीमा क्षेत्रमा विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू जस्तो मैले हिजो भने हिजै मात्रै त्यहाँ वीरगञ्जमा के अरे स्वास्थ्य शिविर राख्यो अरू ठाउँ पनि हामी त्यहाँ चाहिँ स्वास्थ्य शिविरहरू राख्ने अथवा अन्य कामहरू गर्ने कामहरू पनि भइरहेछ दस गजा खाली गराउने कामहरू पनि भइरहेछ उता एसएसपीमा समन्वय गरेर दस गजारमा बनेका अस्थायी संरचनाहरू हटाउने अरू नयाँ बनाउन चाहिँ रोग लगाउने कामहरू पनि भइरहेछन् सीमा जोडेका क्षेत्रमा उता दुवैतर्फको चाहिँ अलिकति सीमै जोडेका अलिकति त्यहाँका मान्छेहरू अलिकति चाहिँ आर्थिक रूपमा चाहिँ कमजोर भएकाहरूलाई चाहिँ हामीले दस कक्षासम्म एपिएफ स्कुलमा पढाउने भनेर एउटा त्यो नीति पनि अगाडि सारेका छौँ र त्यही चाहिँ अब पढ्ने विद्यार्थीहरूलाई पनि पन्ध्रजनालाई चाहिँ छात्रवृत्ति दिने होइन बाह्र हजारको दरले चाहिँ छात्रवृत्ति दिने पन्ध्र हजार पन्ध्रजनाले भनेर त्यसरी पनि अगाडि सारिरहेको अवस्था छ किनभने समग्र रूपमा हामी सबै चाहिँ सम्बन्धित निकायहरूसँग समन्वय गरेर स्थानीय व्यक्तिहरूलाई पनि अलिकति जिम्मेवार बनाएर बना चाहिँ अलिक सीमा बलियो बनाउन नु। सकिन्छ है यो सबैको चासो कुरा हो यो कुनै व्यक्तिको कुरा होइन यो चाहिँ समग्र देशको चाहिँ कुरा हो सबै जिम्मेवार भए मात्रै चाहिँ यसको चाहिँ प्रभावकारी त बढी हुन्छ भन्ने हाम्रो बुझाइ छ त्यो अनुसार कामहरू पनि भइरहेको छ र सबै लाग्न पनि सँगै जोडिहाले तपाईँहरूलाई अब तपाईँ त यहाँ केन्द्रीयमा मात्रै होइन हरेक जिल्लामा हुनुहुन्छ हरेक स्थानीय तसँग जोडिनुहुन्छ किन सबै निकायहरूको चाहिँ तपाईँलाई सहयोग छ नेपाललाई सहयोग सहयोग हुन्छ समन्वय हुन्छ त्यही सहयोग र समन्वयमै काम भइरहेको हुन्छ किनभने यो व्यक्तिगत भन्दा पनि हामी चाहिँ सबै देशको लागि काम गर्ने हो सबैले राम्रैको लागि काम गर्ने हो सुरक्षित वातावरण बनाउनलाई काम गर्ने हो भने चाहिँ सबैसँग समन्वय हुन्छ अब हामीले पनि अरूलाई सकेसम्म सहयोग गर्न प्रयास गर्छौँ र अरूबाटै हामी सहयोगको अपेक्षा गर्छौँ र त्यो भइरहेको सर हजुरको महत्त्वपूर्ण समय र सहमातिलाई धेरै धेरै धन्यवाद अब एपिएफ डे मनाउँदै हुनुहुन्छ नौ गते त्यसको पनि पुनः अग्रिम शुभकामना सशस्त्र प्रहरी बल सीमानाकामा होस् विमानस्थलमा होस् जहाँ पनि खटियोस् नागरिकको शान्ति सुरक्षाको लागि सदैव तत्पर रहोस् हामी सबै सुरक्षित भएको महसुस गर्न पाऊँ यही शुभकामना र पुनः एपिएफ डेको सहित यहाँको समयको लागि धेरै धेरै धन्यवाद हस् हस् धेरै धेरै धन्यवाद हाम्रो कुराहरू पनि सबै सामु राख्नको लागि अवसर प्रदान गर्नुभयो यहाँ धेरै धेरै धन्यवाद हस् धन्यवाद सर तस्मिन उहाँ हुनुहुन्थ्यो राजेन्द्र खड्का सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपक्षक एसएसपी उहाँसँग हामीले सशस्त्र प्रहरी बलले के कसरी काम गरिरहेको छ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपासतर्फ सशस्त्र प्रहरी बल खटिएको छ अब त्यहाँ कसरी काम गर्छ लगायत पी सा, गर सीमा सुरक्षाको जिम्मेवारी लिएको सशस्त्र प्रहरी बलले के कसरी आफ्ना कामहरू अगाडि बढाइरहेको छ आफ्नो बियो बिओपियोहरूलाई थप सशक्त बनाउनको लागि कसरी काम गरिरहेको छ सीमा सुरक्षा र देशमा नराम्रा घटनाहरू नघट्नको लागि अप्रत्याशित घटनाहरू नघट्नको लागि सशस्त्र प्रहरी बलले कसरी सुरक्षा रणनीति अप्नाइरहेको छ काम गरिरहेको छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ हामी सशस्त्र प्रहरी बलले के कसरी काम गरिरहेको छ देशमा सीमा सुरक्षाको अवस्था के छ शान्ति सुरक्षाको अवस्था के छ यस विषयमा निरन्तर रूपमा चर्चा गरि नै रहनेछौँ यस विषयमा निरन्तर तपाईँहरूलाई सुसूचित गरि नै रहनेछौँ अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ धन्यवाद सुषमन हामीले यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा सशस्त्र प्रहरी परिचालन गरिएको यसको औचित्यमाथि उठेका प्रश्नहरूका बारेमा केही जवाफ खोजेका थियौँ र कुराकानीको क्रममा रहनु भएको थियो सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता राजेन्द्र खड्का उहाँले अब उस, आ, अन्तर्राष्ट्रिय विमानस्थलमा जुन निजी सुरक्षाकर्मीहरू परिचालन गरिएर चाहिँ कार्य सम्पादन भइरहेको थियो त्यो सन्दर्भ अब केही फरक भएको छ र सशस्त्र प्रहरीलाई यो जिम्मेवारी दिएसँगै अब सशस्त्र प्रहरीले कसरी अगाडि काम गर्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नुभएको थियो विमानस्थलको भन्सारको जिम्मेवारी चाहिँ निजी सुरक्षाकर्मीहरूले पाएका थिए तथापि उनीहरूको मनोमानी उनीहरूको आकर्मणीयताका कारणले गर्दाखेरि भन्सारमा विभिन्न किसिमका असुरक्षा क्रियाकलापहरू विभिन्न किसिमका तस्करीका कार्यक्र क्रियाकलापहरू चाहिँ अगाडि बढेको र यसलाई रोक्नका लागि भनेर सरकारले एउटा किसिमको तयारी गरिरहेको बताइरहेको थियो र फलस्वरूप चाहिँ अहिले अब सशस्त्र प्रहरी चाहिँ परिचालन गरेको छ यिनै विषयमा केन्द्रित भएर हामीले आजको प्राइम इस्यु गरेका थियौँ समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार